नमस्कार गोर्खा च्यानलको अफिसबाट म तपाईँहरूलाई आज केही विशेष सूचना दिन लागिरहेको छु। हाई अलर्ट। हाई अलर्ट भन्नाले तपाईँलाई थाहा भएको कुरा हुनसक्छ, अहिले सोसल मिडियामा राष्ट्रिय च्यानलतिर यो खबरहरू फैलिरहेका छन् र त्यो के हो भन्दाखेरि फनी, जो साइक्लोन यसलाई फनी भनेर नाम दिएको छ। यो फनी विशेष गरी तीनवटा राज्यमा आउने कुरा छ, आन्ध्र प्रदेश, उडिसा र केही हदसम्म पश्चिम बङ्गालमा पनि आउने यो हाहाकार भइरहेको छ। र भर्खरै मात्र हामीले देख्नमा पायौँ राष्ट्रिय च्यानलहरूतिर कि यो उडिसामा अहिले हावा हुन्डीहरू लागेर हाई अलर्ट जारी गरेर सरकार पक्षले, समाजका सङ्गठनका व्यक्तिहरूले, प्रशासनले त्यहाँका मानिसहरूलाई जोगाड गर्न, सहयोग गर्न, उनीहरूलाई हिजदेखि नै उनीहरूलाई अगावत गराएको थिए, उनीहरूलाई जोगिनका लागि। र कतिजना भने त्यस जग्गालाई छोड्न मानेका थिएनन् तर यसरी फेरि यो हावाहुन्डी साँच्चै नै प्रत्यक्ष रूपमा सुरु हुँदा त्यहाँका मानिसहरूलाई, गाउँ बस्तीका मानिसहरूलाई त्यस जग्गाबाट सुरक्षित जग्गामा लगिरहेका छन्। विगत दिनमा कालिम्पोङमा जुन चाहिँ तपाईँलाई थाहा छ अर्थक्विक जुन आएको थियो, भूमिकम्पन भएर धेरै जग्गामा क्षतिग्रस्त र 2-3 जनाको मृत्यु भएको पनि हामीले घटना तपाईँलाई च्यानल मार्फत देखाएको थियो र तपाईँले पनि देख्नुभएको थियो। हामी प्यानिक हुनु पर्दैन, किन कतिवटा कुराहरू र्युमर हुनसक्छ, हो हल्ला गर्न सक्छ मानिसहरू, त्यसमा अत्यन्त मानिसहरू दुखी भएर उनीहरूको हार्ट स्ट्रोकहरू हुनसक्छ। तर यस्ता प्राकृतिक आपदा, प्राकृतिक घटना कति बेला हुन्छ, के हुन्छन् थाहा हुँदैन। तर अहिले घडीमा धेरै अब यो भारत देशमा यो जुन चाहिँ वैज्ञानिकहरूले पहिला नै यो अलर्ट जारी गर्ने जुन उहाँले जनचेतना र सूचना अगावाई दिनाले धेरै मानिसहरूको ज्यानमा नोक्सान हुनदेखि सुरक्षित हुन सक्ने भएको कारणले गर्दा प्रशासनले जोडतोडले सहयोग पुर्याइरहेका छन्। उडिसा र आन्ध्र प्रदेशमा रेड अलर्ट छ भने पश्चिम बङ्गालमा येल्लो अलर्ट छन्। भन्नाले पश्चिम बङ्गालमा केही हदसम्म भारी वर्षा अर्थात् पानी पर्न सक्छ, जहाँ पश्चिम बङ्गाल भन्नाले तपाईँ हामी दार्जिलिङवासी, पहाडवासीहरू पनि पर्दछौँ। र यसमा अत्तालेर ला फेरि ठुलो घटना के हुन्छ भनेर हामीलाई डर त लाग्छ, तर एकदमै तपाईँहरू आफू प्यानिक हुनुभन्दा पहिला तपाईँहरू आफै सतर्क बस्नुहोस्। यहाँ केही पहाड क्षेत्रमा केही हदसम्म मात्र हुने सम्भावना छ भारी वर्षा विशेष हुने यो वैज्ञानिकहरूले भने अनुसार। र जुन चाहिँ प्रशासनिक तौरमा सरकारहरूले जुन जानकारी दिएका छन्, कुन कुन कुरालाई डु एन्ड डु नट भनेर, कुन कुरालाई प्रयोग गर्नु, कुन कुरालाई प्रयोग नगर्नु भन्ने जुन जारीहरू गरेका छन् सरकार समक्षबाट, ती कुराहरूलाई हामीले ध्यानमा लिनु आवश्यक पर्दछ। तर कसैले एक कान दुई कान गरेर र्युमर फैलाएर नानाभाँतीका कुरा गरेर तपाईँहरूलाई प्यानिक बनाउँछ भने, तपाईँहरूलाई दुःखी बनाउँछन् भने, असुरक्षित महसुस गराउँछन्, त्यो कुरालाई नमान्नुहोस्। केवल म तपाईँहरूलाई गोर्खा च्यानलको मार्फतबाट जुन सरकारबाट जारी गरेको छ यो आदेशहरू जुनलाई पालन गर्नुपर्नेछ त्यो तपाईँहरूले विशेष ध्यान दिन आवश्यक छ। र तपाईँहरूले गोर्खा च्यानलको माध्यमबाट म तपाईँहरूलाई पढेर सुनाउँछु सरकारी यो जानकारी आवेदन र उहाँहरूको यो सुझावहरू, तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस्। पब्लिक नोटिस। एज पर द डाइरेक्सन्स अफ द डिपार्टमेन्ट अफ डिजास्टर म्यानेजमेन्ट एन्ड सिभिल डिफेन्स गभर्मेन्ट अफ वेस्ट बेङ्गल, दिस इज टु इन्फर्म द रेसिडेन्ट्स अफ कालिम्पोङ द्याट एन एक्सट्रिमली सर्भ साइक्लोनिक स्ट्रम फनी प्रनाउन्स एज फनी इज लाइकली टु हिट वेस्ट बेङ्गल ड्युरिङ द कोर्स अफ 3-4 May 2019 एज अ रिजल्ट अफ विच थन्डर स्ट्रम विच लाइटनिङ एन्ड गस्टी एन्ड ह्याभिङ स्पिड रिचिङ 40-50 KMPH विथ द हेभी रेन इज लाइकली टु अकर एट कालिम्पोङ। कालिम्पोङमा अघि तपाईँहरूलाई मैले भने जस्तो एकदमै हेभी रेनफल हुन सक्ने सम्भावना छ। देयरफोर पिपल आर रिक्वेस्टेड टु बी प्रिपेयर्ड एन्ड फलो द एडभाइजर्स मेन्सन बिलो। त्यही कारण तपाईँहरूलाई जुन सरकारी नोटिस जारी गरेको छ यो जुन चाहिँ म पढ्दै जानेछु त्यो कुराहरूलाई तपाईँले कृपा गरेर फलो गर्नुभयो भने, आफ्नो सुरक्षितको निम्ति यो उपयोग गर्नुभयो भने आफ्नो निम्ति फाइदामन्द हुनेछ। बिफोर साइक्लोन थन्डरस्ट्रम एन्ड रेन्स, साइक्लोन थन्डरस्ट्रम एन्ड रेन्स पानी पर्नु, यो गाडाङ गुरुङ हुनु, जुन चाहिँ आधी हुडी हुन्डी आउनु
यो अघि नै स्टे काम डोन्ट प्यानिक एन्ड इग्नोर रिमर्स. अघि मैले भने जस्तो तपाईँहरू एकदमै धैर्य राख्नुहोस्, डोन्ट प्यानिक, तपाईँहरू एकदमै हताश नहोस् न अत्तालिनुहोस्. इग्नोर रिमर्स जसले तपाईँलाई नानाभाँतीको कुराहरू सुनाउँछ, सरकारी तौरमा भनेदेखि बाहिरको कुराहरू धेरै कुराहरू मान्छेले गर्ने गर्छ, त्यो कुराहरूलाई तपाईँले दयागरी ध्यानमा नलिनुहोस्. किप योर मोबाइल्स चार्ज, तपाईँले मोबाइल आफ्नो चार्ज गर्नुपर्छ. अवश्य हेभी रेनफल पऱ्यो भने, थन्डरिङहरू आयो भने, यो हावा हुन्डी आयो भने अवश्य नै बिजुलीको पोलहरू पनि यो तारहरूमा सर्ट हुनसक्छ है, र त्यसमा तपाईँहरूको कतिवटा जग्गामा बिजुली नआउला, बनिनु 3-4 दिन, हप्ता दिन लाग्नसक्छ. त्यही कारण तपाईँहरूले आफ्नो मोबाइल विशेष इम्पोर्टेन्ट हो, कि कुनै खबर के घटना घटेपछि मोबाइलद्वारा नै तपाईँले एकअर्कालाई जानकारी दिन सक्नुहुनेछ. यसर्थ मोबाइललाई पहिलाबाट तपाईँहरूले फुल्ली चार्ज गर्नुहोस्, अनि फुल्ली चार्ज गर्नु भने पावर ब्याङ्क छ भने पावर ब्याङ्कमा पनि फुल्ली चार्ज गर्नुहोस् है. र त्यस्तै प्रकारले अरू कुरा के छ भने, स्टे अपडेट अन रेडियो एन्ड टिभी. तपाईँहरू रेडियोबाट तपाईँले धेरै जानकारी पाउनुहुन सक्नुहुनेछ. हुन त आजकल रेडियोको त्यति हाम्रो पहाडमा रेडियो कम्ती नै देखिन्छ, तर पनि अहिलेको मोडर्न जमानामा कस्तो नयाँ नयाँ प्रकारको रेडियोहरू, ज जसकोमा छ रेडियोबाट पनि समाचार गाउँबस्तीबाट सुन्न सक्नुहुनेछ. न्युज च्यानलहरू जुन चाहिँ छ राष्ट्रिय स्तरको, ती न्युजमा फटाफट अहिले जुन घटना सुरु भइरहेछ उडिसामा, सुरु भयो यो हावाहुन्डी, त्यो कुराहरूलाई लिएर जानकारी दिइरहेछ. तपाईँले जानकारी लिइरहनुहोस् र त्यसरी सरकारी तौरमा के तपाईँलाई नोटिस पनि सुरक्षा हेतु जानकारी दिइरहेको हुन्छ. र तपाईँले फेसबुक मोबाइलमा, आफ्नो आफ्नो मोबाइलमा फेसबुकमा पनि, अनि यो जुन चाहिँ सोसियल मिडियाहरूद्वारा पनि धेरै जानकारी पाउनुहुने सक्नुहुनेछ. र टिभी र रेडियो पनि हेर्दै अनि सुन्दै गर्नुहोला. किप एन इमर्जेन्सी फर्स्ट एड किट. र यस्तो बेलामा हामीले अचानक हुँदा त हामी केही गर्नु सक्दैनौँ. जब हामीले यो अहिलेको वैज्ञानिक तौरमा चाहिँ जुन भारत देशले धेरै उन्नति गरेको छ, कि हामीलाई पहिल्यै यो घटनादेखि सुरक्षित केही हदसम्म पार्नका निम्ति धेरै जानकारी अगावै दिन्छ, र हामीले फर्स्ट एड किट हामीले हाम्रो जुन चाहिँ एउटा बक्स एउटा बट्टामा गर्नुहोस्, तपाईँले विशेष डिटल, ब्यान्डेड, यो अइन्टमेन्टहरू, पेन किलरको त्यो एउटा इम्पोर्टेन्ट सानसानो दबाईहरू जुन चाहिँ एकदम तत्कालै तपाईँहरूलाई ब्यान्डेज त्यस्तोहरू, तपाईँले कटनहरू त्यस्तोहरू तपाईँले आफ्नो छेउमा घरमा राखिराख्नुहुन्छ. हुन त यी चिजहरू यस्तो बेलामा मात्र होइन, अरू बेला पनि राखे धेरै यो हाम्रो लागि लाभदायक कुरा हो, र यो कुरालाई ध्यान दिनुहोस्. साथै किप द इम्पोर्टेन्ट डकुमेन्ट्स इन वाश प्रुफ कन्टेनर्स. अब यति बेला हामीले आफूलाई पो जोगाउनु, कि आफ्नो कागजपत्र पो लानु, कि आफ्नो अर्नामेन्ट्सहरू, आफ्नो विशेष हाम्रो भ्यालुएबल चिजहरू हुन्छ त्यो चिजलाई कसरी लानु, त्यति हाम्रो दिमागमा हुँदैन. तर अहिले नै तपाईँले आफ्नो डकुमेन्ट्स, विशेष हाम्रो डकुमेन्ट्स इम्पोर्टेन्ट हो, ज्यान त इम्पोर्टेन्ट हुनै हो फर्स्ट अफ अल, तर डकुमेन्ट्स पनि हामीलाई चाहिन्छ. त त्यो डकुमेन्ट्समा तपाईँको पासबुक हुनसक्छ, एटिएम हुनसक्छ, तपाईँकोमा आफ्नो भोटर कार्ड, रासन कार्ड, यो धेरै कुराहरू जुन चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट्स छ, पासपोर्ट भयो, तपाईँको अफिसियल्स जुन डकुमेन्ट्सहरू छ त्यो भिज्नुसक्छ. हेभी पानी पऱ्यो भने अब सम्भावना छ रेनफल हुने, पाहाडमा पनि हेभी रेनफल हुनसक्छ, कति दिन, 2 दिन 3 दिन लगातार पर्न पनि सक्छ, र कसैको घर कच्चा छ, कसैको घरमा पानी छिर्न सक्छ, कतिको घर अग्लो अग्लोमा त्यति प्रब्लम हुँदैन, तर साना घरहरू हुन्छ तिनीहरूको लागि हेभी रेनफल भयो भने ती चिजहरू भिज्नु सक्छ. त्यसर्थ तपाईँले प्लास्टिकमा ऱ्याप गरेर या कन्टेनर भाँडाहरूतिर हुन्छ नि अलिक टाइट बट्टाहरूतिर राख्नुहोस् र सुरक्षित जग्गामा राख्नुहोस्. सेक्योर यर हाउस, आफ्नो घरदेखि चाहिँ तपाईँहरू सेक्योर हुनुको लागि चाहिँ आफूले नै सोच्नु पऱ्यो होइन. डोन्ट लिभ एनी सार्प अब्जेक्ट्स इन लुज कन्डिसनले, एउटा सार्प अब्जेक्ट्सहरू, छुरीहरू कुनै केहरू भयो, कैँचीहरू त्यो जतासुकै त्यो नराख्नु. कोही बेला केही हेभी रेनफल भयो भने या केही भयो भने जतासुकै रहेछ भने झरेर आफूलाई लाग्नु पनि सक्छ. अनटाइट एनिमल टु इन्स्योर देयर सेफ्टी. तपाईँहरूको गाउँ बस्तीमा विशेष बाख्राहरू त पाल्छ, गाई गोरुहरू, जस सुँगुरहरू, के कुखुराहरू हुन्छ है, अन्त उनीहरूलाई पनि अब हेभी रेनफल भयो भने, हुनु त विशेष यो मधेस खण्डको कुरा हो, तर पनि इफ
इफ इट्स ह्यापन नो बडी नोज त तपाईँहरूले पहिला नै आफ्नो वस्तु प्राणीहरूलाई आफूलाई बचाउने कि प्राणीलाई बचाउने जे बचाउनु आफूले तान्नु नसके पनि तर त्यो क्षणमा हुनु यसो तपाईँलाई यसो हेर्दाखेरि वेदर अलिकति आकाशहरू कालो हुँदै गयो भने बादलहरू धेरै राख्नु थाल्यो भने पानी पर्दैछ अब ठुल्ठुलो असिना आउँदैछ यो हुन्छ नि एउटा अलिकति भए पनि हामीले अनुमान लगाउन सक्छौँ त्यति बेला आफ्नो बिचरा ती पशुहरूलाई पनि जब तपाईँले गोठतिर बाँधेको टाइट हुन्छ खोरतिर उनीहरूलाई खुल्ला छोडिदिनुहोस् कि आफै आफूले पनि उनीहरूलाई केही हदसम्म बचाउन सक्ने सम्भावना देखिन्छ. हुन त यो विशेष प्लेन्समा हुनसक्छ तर पनि पहाडको निम्ति पनि यो जानिरहेको छ भने यो कुरा अत्यन्त तपाईँलाई लाभदायक हुनेछ. अर्को इम्पोर्टेन्ट कुरा म तपाईँलाई पढेर सुनाउनेछु. ड्युरिङ द साइक्लोन थन्डरस्टर्म एन्ड रेन्स पानीहरू पर्दा यो जुन चाहिँ गाराङगुरुङ यो पानी पर्ने समयमा यो हालतमा सपोज भयो भने स्विच अफ इलेक्ट्रिक मेन्स ग्यास सप्लाइज तपाईँले जति पनि बत्तीहरू छ लाइट स्विच अफ गर्नुहोस्. गाराङगुरुङ गयो भने सर्ट हुनसक्छ करेन्ट आउनसक्छ कहाँबाट करेन्ट तार पास हुन्छ हाम्रो वासिङ मेसिनहरूबाट विशेष तारको सर्ट भएको हुनसक्छ तपाईँले टेक्नु सक्नुहुन्छ. त्यति बेला आफ्नो चप्पलहरू पनि रबरको लगाइराख्नुहोस् है खाली खुट्टा नहिँड्नुहोस् ग्यास सप्लायर्सहरू बन्द गर्नुहोस्. ग्यास विशेष गृहिणीलाई भन्छु म छोराछोरीहरूले ग्यास अन गर्छ तर अब उनीहरूले अफ चाहिँ माथि गर्छ मुनि रेगुलेटर अफ गरेको हुँदैन तपाईँले चेक गर्नुहोस् यो अभिभावकहरूले विशेष ध्यान दिनुपर्छ र केप डोर्स एन्ड विन्डोज सर्ट बन्द गरेर राख्नुहोस् हावाहरू आउनसक्छ खिड्की दैलोहरू कमजोर पनि हुनसक्छ तपाईँहरूले त्यसलाई बन्द गर्नुहोस्. इफ यर हाउस इज अनसेफ लिभ अर्ली बिफोर द अनसेट अफ साइक्लोन स्टर्म तपाईँहरूले पहिला नै आफ्नो घर चाहिँ यसो हेर्दा डाउट लाग्छ कि अब यस्तो ठुलो केही हुने सम्भावना पानी परेर कालो बादलहरू आएर एकदमै हेभी स्टर्महरू त्यो थन्डरिङहरू आयो भने चाहिँ पहिला नै तपाईँहरूले चाहिँ आफूलाई सेफ गर्नुलाई चाहिँ घर छोडेर बरु आफ्नो छिमेकी या आफ्नो पर्नेकोमा अलिकति बलियो घरतिर जानु सक्नुहुन्छ. तपाईँलाई रेडियोहरूको बारेमा भनिहालेँ पानी उमालेको पानी खानुहोस् पानी साथमा राख्नुहोस् वाटर पानीहरू पुरा खान्छ है. अन्त आफूलाई इम्पोर्टेन्ट चिजहरू तपाईँले क्यान्डल माचिसहरू पनि राख्नुहोस् इमर्जेन्सी लाइटहरू. आफ्टर साइक्लोन थन्डरस्टर्म एन्ड रेन्स पछि अब अघिको भने अब हुनु भइसकेर पछि ए अब त पानी रह्यो अब त थन्डर यो स्टर्महरू सक्यो अब है भनेर चाहिँ अब आफूलाई घर जाने हतार हुन्छ ला मेरो घर भत्कियो कि मेरो घरमा के पो भयो कि भनेर कतिजनालाई उत्सुक हुन्छ आफ्नो घरको याद आउँछ र जानु पहिल्यै जानु भएन. डु नट इन्टर ड्यामेज बिल्डिङ तपाईँको घर क्र्याक र कच्चा घर छ भने चाहिँ स्वात्तै नजाइहाल्नुहोस् हुनसक्छ त्यति बेला भने तर बादमा ती चिजहरूले बिस्तारै क्र्याक हुँदै आफूलाई नै क्षति पुग्ने सम्भावना हुन्छ र ज्यानमालको नोक्सान हुन्छ. वाच आउट फर द ब्रोकन इलेक्ट्रिक पोल्स वायर्स एन्ड सार्प अब्जेक्ट्स एन्ड अल्सो अर अपरुटेड ट्रिज तपाईँहरू रुखको छेउछेउमा त्यो नबस्नुहोस् रुखको मुनि नबस्नुहोस् तपाईँहरूले ब्रोकन इलेक्ट्रिक पोल्सहरूको तार वायरहरू अब तपाईँलाई थाहै छ कतिवटा जग्गा मेन्टेन भएको छैन त्यो तारहरूको छेउमा लुज कनेक्सन्सहरू भएको पोलको मुनि नबस्नु होला. गाडी घोडाहरू पनि त्यहाँ छेउमा नराख्नु होला. सिक एन्ड सेफ सेल्टर एज सुन एज पोसिबल तपाईँले जति सक्दो आफूले सेफ सेल्टर चाहिँ खोज्नु पऱ्यो. यो इस्युड इन पब्लिक इन्ट्रेस्ट बाई द अफिस अफ द डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङ हुन त यो कालिम्पोङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटको यो उसमा सूचना जारी गरिएको थियो र हामी मिडिया पर्सन्सलाई पनि दिएको थियो र यहाँ हामीले तपाईँहरू हामी सबैको निम्ति सुरक्षा हेतु हामीले जानकारी गराउने हामीले कोसिस गरेका छौँ र तपाईँहरूले यो कुरालाई एकदमै पोजिटिभ लिनुहोस् नेगेटिभ नलिनुहोस् किनभने यो प्राकृतिक आपदा प्राकृतिकको जुन चाहिँ मुड छ प्रकृतिले आज के भन्छ भोलि के भन्छ यो कसैले पनि रोक्नु सक्दैन तर केवल हामीले आफूलाई यस्तो चिजहरूबाट सुरक्षा गर्ने जानकारी हामीले पायौँ भने धेरै कुरामा हामी सुरक्षित हुन सक्ने सम्भावना छ र आशा राख्दछु म गोर्खा च्यानलबाट जति जे जति मैले जानकारी तपाईँलाई दिएँ तपाईँहरूले पोजिटिभ लिएर आफूलाई सुरक्षित राख्ने कोसिस गर्नुहुन्छ भनेर म सन्ध्या प्रधान अनि गोर्खा टोलीका सम्पूर्ण हाम्रा मिडिया कर्मीहरूलाई यस कुरा तपाईँ समक्ष पुर्याउन दिनुभएकोमा समय दिनुभएकोमा तपाईँलाई यतिमै धन्यवाद टपाउँदछु. बी पोजिटिभ एन्ड किप सेफ युर लाइफ. धन्यवाद.